television. प्रथम राष्ट्रिय सम्मेलन यो जलवायु परिवर्तनको असर र प्रभाव त्यसले न्यूनीकरण गर्नको निम्ति जलवायु राष्ट्रिय सम्मेलन हामी जहाँ गर्दै छौ त्यसको प्रत्यक्ष के चाहिँ त्यसको प्रत्यक्ष असर र प्रभाव चाहिँ देख्ने ठाउँमा हामी त्यो कार्यक्रम गर्दै छौ खासगरी जलवायु परिवर्तनको असर र प्रभाव चाहिँ हामी जहाँनेरी कार्यक्रम गरिरहेका छौ त्यहाँनेरीबाट हामी सहजै देख्न सक्छौ त्यो चाहिँ के हो भने कि खण्डी वृष्टिका कारणले गर्दाखेरि त्यहाँ बाढी पहिरोहरू भइरहेको आइरहेको ठाउँ र जुरे पहिरो आइरहेको ठाउँ जहाँ प्राकृतिक विपत्ति खेप्नु परेको छ सिन्धुपाल्चोक जिल्लाले त्यो प्राकृतिक विपत्ति खेप्नु परेको यथार्थलाई हामी त्यहाँ चित्रण गर्नको निम्ति पनि सिन्धुपाल्चोक जिल्लाको जुन चाहिँ मेलम्ची नगरपालिका वडा नम्बर 9 हामीले त्यो प्रोग्राम गर्न गइरहेका छौँ जहाँबाट प्राकृतिक विपत्ति र जलवायु परिवर्तनको असर र प्रभाव सहजै देख्न सकिन्छ त्यो चाहिँ कसरी देख्न सकिन्छ भन्दा कि जस्तो यो राष्ट्रिय गौरवको आयोजना मेलम्ची खानेपानी जस्तो राष्ट्रिय गौरवको आयोजना त्यहाँ सञ्चालित छ त्यो राष्ट्रिय गौरवको आयोजना त्यहाँ सञ्चालन भइरहँदाखेरि त्यसको मुख्य स्रोत चाहिँ के हो भन्दा हिमाली स्रोत नै हो त्यस त्यो खानेपानी स्रोत चाहिँ हिमाली स्रोतहरू भएको हुनाले जलवायु परिवर्तनको असर र प्रभावका कारणले गर्दाखेरि त्यो हिमाली स्रोतहरू चाहिँ सुक्दै गयो भने केवल त्यो मेलम्ची खानेपानी चाहिँ केवल सुरुङमा मात्रै रूपान्तरण हुन्छ र सुरुङ मात्रै हुने भएको हुनाले भोलि आम काठमाडौँवासी पानी पिउन नपाएर काकाकुल बनिरहेको अवस्थामा मेलम्ची खानेपानी सुक्दै गयो भने त्यो चाहिँ मेलम्ची खानेपानी एउटा खण्डारको रूपमा रूपान्तरण हुने हामीले त्यो खतरा देखिरहेका छौँ जसका कारणले गर्दाखेरि त्यो खण्डारमा रूपान्तरण नहोस् र सिन्धुपाल्चोक जिल्ला जस्तै अनेकौँ जिल्लाहरूले पनि प्राकृतिक विपत्ति खेप्न नपरोस् भन्नको निम्ति जलवायु राष्ट्रिय सम्मेलन आयोजना गरेर त्यसले पुर्याएको प्रभाव र असरको बारेमा अनुकूलनको योजना बनाउने र स्थानीय तहबाट निर्वाचित भएका जनप्रतिनिधिहरूबाट अब यो वातावरण जोगाउँ भन्ने हिसाबले वातावरण जोगिन सके पृथ्वी जोगिन्छ पृथ्वी जोगिन सके हामी जोगिन्छौँ भन्ने ढङ्गले अब स्थानीय तहहरूमा अनुकूलनको योजनाहरू बनाएर वातावरण संरक्षण गर्नको निम्ति स्थानीय सरकार अब क्रियाशील हुनुपर्छ र त्यसको सन्देश चाहिँ यो सम्मेलनबाट दिनुपर्छ भन्ने हिसाबले हामी त्यो राष्ट्रिय सम्मेलन आयोजना गरिरहेका छौँ खास गरी आयोजना जहाँ हामी त्यो कार्यक्रम गरिरहेका छौँ आयोजना गरिरहेका छौँ त्यो स्पोट चाहिँ अत्यन्तै रमणीय छ र त्यो रमणीय भूगोलबाट हामीले जलवायु परिवर्तनको असर र प्रभाव हामी देख्न सक्छौँ त्यो जलवायु परिवर्तनको असर र प्रभाव देख्न सकिने भएको हुनाले कतिपय कार्यक्रमहरू जलवायु परिवर्तनको असर र प्रभाव र जलवायु सम्मेलनहरू र जलवायुको चाहिँ सेमिनारहरू कुनै बन्द कोठामा गरिनु हुँदैन र जसको कारणले गर्दाखेरि चाहिँ बन्द कोठामा गरियो भने आम नागरिकहरूले जलवायु परिवर्तनको असर र प्रभाव चाहिँ देख्न सकिँदैन बुझ्न सकिँदैन भन्ने हिसाबले जहाँ अत्यन्तै प्रभावित ठाउँ हो जलवायु परिवर्तनको असर र प्रभाव परेको छ त्यो ठाउँहरूमा गर्न सक्यो भने कम्तीमा पनि त्यहाँ पुग्ने चाहिँ प्रतिनिधिहरूले शुद्ध हामीले चाहिँ यो जलवायु परिवर्तनको असर र प्रभाव चाहिँ यहाँनिर पर्दो रहेछ भन्ने कुरा देखिन सकिन्छ अहिले एक्जाम्पलको लागि हामीले चाहिँ भन्ने हो भने त्यहाँ जहाँनिर हामी कार्यक्रम त्यो कार्यक्रम गर्दैछौँ त्यो कार्यक्रममा बेमौसमी फलफुलहरू फल्दैछन् फुल्दैछन् जस्तो जेठ असारमा फुल्नुपर्ने ऐँसेलोहरू अहिले पुष माघमा फुलिरहेको छ र त्यहाँ चाहिँ हिमाली बेल्टमा रहने हेलम्बु क्षेत्रमा रहने फुल्ने फल्ने फलफुलहरू स्याउहरू चाहिँ पहिला प्रशस्त मात्रामा स्याउ पाउने ठाउँ अहिले स्याउ पाउन सकिरहेको छैन र त्यहाँ चाहिँ त्यो हिमाली रिजनहरूमा र हेलम्बु क्षेत्रमा चाहिँ फल्ने आलु खास गरी पहिला चाहिँ प्रशस्त आलुहरू फल्ने ठाउँमा अहिले आलुहरू चाहिँ सानो फल्ने पहिला भेसरे ठुलो फल्ने गर्थ्यो अहिले त्यो चाहिँ आलुहरू बिस्तारै सानो आलुहरू फलिरहेको छ त्यसको असर र प्रभाव चाहिँ त्यहाँनिर देख्दै गएको हुनाले जहाँनिर असर र प्रभाव देख्न सकिन्छ प्रत्यक्ष देख्न सकिन्छ त्यस कारणले गर्दाखेरि त्यो ठाउँमै कार्यक्रम गर्दा उपयुक्त हुन्छ भन्ने ढङ्गले हामीले त्यो कार्यक्रम चाहिँ अलि हिमाली रेन्ज देख्न सकिने उच्च भागमा गर्न सकिने जहाँ चाहिँ कार्यक्रम गर्दाखेरि जलवायु परिवर्तनको असर र प्रभाव चाहिँ अनुभूत गर्न सकिन्छ त्यो ठाउँमा गर्ने हिसाबले हामीले त्यो ठाउँलाई चाहिँ अलिकति रोजेका छौँ 77 जिल्लाको प्रमुख र उपप्रमुखहरू र एकजना सदस्य गरेर एउटा जिल्लाबाट 3 सदस्य अथवा प्रतिनिधित्व गर्ने गरी हामीले त्यहाँ कार्यक्रम गर्न लागेका छौँ र त्यो कार्यक्रमले मूलभूत रूपमा 77 जिल्लाको 3 प्रतिनिधि गएर त्यहाँ कार्यक्रममा हामी छलफल गर्छौँ विभिन्न विषयहरूमा छलफल गर्छौँ विभिन्न विषय भन्नाले वातावरण
खास गरी यो चाहिँ जलवायु परिवर्तनको असर र प्रभाव चाहिँ कुन कुन सेक्टरमा परेको छ भन्ने विषय हामी छलफल गर्छौँ र त्यहाँ चाहिँ त्यो छलफल गर्ने स्पोर्टमा चाहिँ थलोमा चाहिँ हामी 77 जिल्लाको 77 झन्डा राष्ट्रिय झन्डाहरू त्यहाँ गाड्छौँ र त्यो राष्ट्रिय झन्डा चाहिँ सबै जिल्लाको प्रमुखले त्यसको चाहिँ झन्डा तोलन गर्नुपर्ने छ त्यो झन्डा तोलन चाहिँ खास गरी सबै जिल्लाको नाम त्यो पोलमा अङ्कित रहनेछ र त्यो जुन जुन जिल्लाको नाम त्यो पोलमा अङ्कित छ त्यो त्यो पोलमा रहेर सम्बन्धित जिल्लाको प्रमुखहरू गएर त्यसको झन्डा तोलन गर्नुपर्नेछ र त्यहाँ चाहिँ हामीले राष्ट्रिय जलवायु सम्मेलन हामी अहिले गरिरहँदाखेरि जलवायुको प्रभाव र असरको एउटा चाहिँ प्रतिमा त्यहाँ स्थापना गर्छौँ हामीले खास गरी राष्ट्रिय जलवायु सम्मेलन 2075 अङ्कित हुने गरी त्यसलाई चाहिँ कम्ती पनि राष्ट्रिय जलवायु सम्मेलन यहाँ गरिरहेको छ भन्ने कुरा पछाडिसम्म ऐतिहासिक बनोस् भन्नका निम्ति हामीले त्यो चाहिँ राष्ट्रिय जलवायु प्रतिमा त्यहाँ स्थापना गर्दैछौँ त्यो प्रतिमाले चाहिँ खास गरी यो जलवायु परिवर्तनको असर र प्रभावको कारणले गर्दाखेरि मानव जगतलाई पनि असर छ र मानव जगतलाई पनि असर भएको हुनाले भोलि पृथ्वीलाई पनि असर पुग्न सक्छ पृथ्वीलाई पृथ्वी र मानव जगतलाई असर पुग्ने भएको हुनाले त्यो प्रतिमाले यही प्रश्न गर्न गर्दछ कि हामीले त्यो वातावरण जोगाउन सकेन भने पृथ्वी खतरामा छ पृथ्वी खतरामा परिसके पछाडि चाहिँ हामी मानवलाई पनि खतरा छ भन्ने कुराले चाहिँ त्यो प्रतिमाले जनाउँछ त्यो प्रतिमा खास गरी एउटा मान्छेले पृथ्वी एउटा मान्छेलाई पृथ्वीले थित्न लागेको एउटा प्रतिमा हुनेछ टेलिभिजन